संसदमा सरकार आफैले लगेको नागरिकता सम्बन्धी ऐनको संशोधन विधेयक विचाराधीन रहेकै समयमा अङ्गीकृत नेपालीका नागरिकलाई वंशजको आधारमा नागरिकता वितरण गर्ने सरकारी निर्णय विवादको घेरामा परेको छ। मन्त्री रामबहादुर थापा नेतृत्वको गृह मन्त्रालयले वंशजको आधारमा नागरिकता दिन मन्त्रीस्तरीय निर्णय गरी सर्कुलर जारी गरेपछि सत्तारूढ दलकै नेतादेखि नागरिक समाजबाट तीव्र आलोचना हुन थालेको हो। अङ्गीकृतका सन्तानलाई नागरिकता दिने गृह मन्त्रालयको सर्कुलरप्रति सत्तारूढ नेकपाका नेता एवं पूर्व गृहमन्त्री भीमबहादुर रावलले आपत्ति जनाउँदै कडा आलोचना गरेका छन्। नागरिकता ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेकै समयमा गृह मन्त्रालय मङ्गलबार मन्त्रीस्तरीय निर्णय गरी अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन परिपत्र गरेको थियो। यस्तो निर्णयप्रति नेता रावलले संसदप्रति सरकारको सम्मान के हो भन्ने प्रश्नै उठाएका छन्। सरकार संसदप्रति उत्तरदायी हुनुपर्नेमा उपेक्षा गरी संसदमा विचाराधीन नागरिकताबारे निर्णय लिएको नेता रावलको आरोप छ। 2063 सालमा पनि अन्तरिम संविधान नआउँदै हतारमा नागरिकता ऐन ल्याएको भन्दै रावलले सरकारको पछिल्लो कदम त्यसकै पुनरावृत्ति भएको जनाएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै नेता रावलले संसदप्रति उत्तरदायी हुनुपर्ने सरकारले संसदको सर्वोच्चता भुलेको हो कि भन्ने प्रश्न गरेका छन्। सरकारको यो निर्णयको सत्ता घटकका नेता मात्र होइन संविधानविदहरूले पनि आपत्ति जनाएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले ट्विट गर्दै के संसदमा कानून विचाराधीन रहेको अवस्थामा मन्त्रीस्तरीय निर्णय गरी जो कोहीलाई वंशजको नागरिकता दिनु भन्ने अधिकार गृह मन्त्रालय र यसका मन्त्रीलाई रहन्छ? सरकारको प्राथमिकता आफ्ना नागरिक हुन् कि विदेशी? हाम्रो विशिष्ट भू राजनीतिप्रति हेक्का राख्नु पर्दैन? अर्कोतर्फ प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले भने संविधानको धारा 11(3) जन्मसिद्धको सन्तानलाई वंशजको नागरिकता देऊ सिधै देऊ भनेको कानुन छ। कानुन बमोजिम शब्द प्रयोग गरिएको छैन। संविधान बनेको झन्डै 4 पुरा भयो र सम्मानित सर्वोच्च अदालतले झन्डै 10 परामादेश जारी गरी नागरिकता देऊ भनेको अवस्थामा संसदको बहाना देखाएर रोक्न मिल्छ र? नागरिक अभियन्ता रत्न संसार श्रेष्ठले सरकारी निर्णयप्रति आपत्ति जनाउँदै लेखेका छन् कि ऐनले नगरेको व्यवस्था मन्त्रालयको एउटा पत्रले गर्न सक्छ? नागरिकता जस्तो संवेदनशील विषयमा लहरले हुन्छ? नागरिकता लहरको भरमा बाँड्ने हो? समग्रतामा भइरहेको विभेदलाई सम्बोधन नगरिकन चोर बाटोबाट नागरिकता ललिपप झैँ बाँड्ने जुन रङको वंशज जन्मसिद्ध आदि भन्छ त्यही। एकजना भारतीय सचिव नेपाल आएका थिए, सायद तिनले दिएको हुकुम तामेल गर्न यसरी नागरिकता बाँड्नु भनेर परिपत्र गरिएको त होइन? संसदले ऐन बनाउनु पर्नेमा गृहमन्त्रीको हुकुमबाट नागरिकता, त्यो पनि वंशज। राणा शासनको ऐनलाई सदनले सदनलाई यस्तै हुँदै अन्तत ऐन सदन सबैलाई हुकुमले काटिन्थ्यो भनेको सुनिएको थियो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले भने सरकारी सर्कुलर राख्दै नागरिकता समस्या हल गर्ने प्रयास स्वरूप भनेर ट्विट गरेका छन्। यद्यपि उनको यो ट्विटप्रति कमेन्ट गर्नेहरूले सरकारी निर्णयको तीव्र आलोचना गरेका छन्। This is Yoho TV.